हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा आजको यस भिडियोमा म फेरि सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर यो डिमान्ड चाहिँ कुवेतबाट आएको छ जसमा तपाईँहरूको स्यालेरी चाहिँ एक लाख प्लस पनि रहेको छ जसमा मिनिमम तपाईँहरूको पैँतालिस हजारदेखि लिएर म्याक्सिमम्मा चाहिँ एक लाख एक्काइस हजारसम्म तपाईँहरूको स्यालेरी रहेको छ तपाईँहरू पनि कुवेत गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ चा, कम लगानीमा कुवेत जान चाहनुहुन्छ भने चा आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अब सुरु गरौँ आजको यस भिडियोलाई कुवेतबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको पुनः स्वीकृत चाहिँ दुई हजार अस्सी साल नौ महिना तेह्र गते यदि कि भर्खरै यसको पूर्ण स्वीकृत भएको छ भने यसको लट नम्बर चाहिँ टु नाइन सेभेन थ्री एट सिक्स रहेको छ तपाईँहरूले यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ वेबसाइटको त्यो वेबसाइटमा गएर इजिली तपाईँहरू चेक गर्न सक्नुहुनेछ त्यसै गरी अब कुराहरू यसमा कुन कुन पदको लागि डिमान्ड आएको छ यसमा टोटल गरी चाहिँ पाँचवटा पदको लागि डिमान्ड आएको छ जसमा फर्स्टमा रहेको छ मेसिन अपरेटरको लागि जसमा एघारजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ उनसत्तर हजार एक सय चौसठी रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने दोस्रो नम्बरमा चाहिँ प्रेस हेल्परको लागि रहेको छ जो कि तपाईँहरूको दसजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ त्रियालिस हजार दुई सय अट्ठाइस रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसैले तिस्रो नम्बरमा चाहिँ प्रिन्टिङ कोअर्डिनेटरको लागि यो रहेको छ रहे जसमा चारजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ एक लाख एक्काइस हजार अडतिस रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसरी चारौँ नम्बरमा चाहिँ प्रिन्टिङ एक्सटिमेटरको लागि रहेको छ जो कि एकजना पदको लागि मात्रै रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ उनान्सय हजार चार सय चौबिस रुपियाँ यानि कि एक लाख हामी मान्न सक्छौँ एक लाख जति तपाईँहरूको स्यालेरी हुनेछ यसमा जसमा तपाईँहरूको पाँचौँ नम्बरमा चाहिँ सेल्स एक्सिक्युटको लागि रहेको छ जो कि तपाईँहरूको दुईजना पुरुषको लागि रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ एक लाख एक्काइस हजार अ अडतिस रुपियाँ तपाईँहरूको यसमा पनि मन्थली स्यालेरी रहेको छ त्यसरी अब कुराहरू यसमा ओभर टाइमको सुविधा छ कि छैन यसमा जति पनि यो स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी यसमा चाहिँ तपाईँले अनि के ओभर टाइमको सुविधा ता पनि पाउनु नै छ प्रत्येक दिन चाहिँ तपाईँले आठ घन्टा काम गर्नुपर्ने हुन्छ हप्तामा चाहिँ छ दिन एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक सुविधा चाहिँ कम्प्लिट तोकेको छैन पार्सुविधा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ त्यसैले यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ यो चाहिँ एउटा प्लस पोइन्ट रहेको छ यो डिमान्डको धेरै जस्तो कम्पनीले चाहिँ बस्ने सुविधा चाहिँ दिएको हुन्छ खाने सुविधा चाहिँ दिएको हुँदैन त्यसै कारणले यसमा चाहिँ दुईवटै सुविधा छ त्यसै कारणले तपाईँले यसमा यो चाहिँ तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी पनि भन्न सक्नुहुनेछ त्यसरी यसको अवधिको कुरा गर्ने हो भने चाहिँ यसको अवधि चाहिँ दुई वर्ष रहेको छ कम्तीमा तपाईँले दुई वर्ष त यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ त्यसरी अब कुराहरू यसमा जानुको लागि हामीले लागत कति लाग्छ र यसको अन्तर्वार्ता कहिले होला त्यसको बारेमा कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको पुस बाइस गते यानि कि जनवरी सेभेनमा हुनेछ जो कि मेन पावरको अफिसमा नै तपाईँहरूको यो अन्तर्वार्ता हुनेछ त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त यो डिमान्ड लेटरमा भनेको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ जो कि कामदारले आफूले पर्ने हुन्छ त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहार्ने भनेको छ जो कि रोजगारदाताले नै छ त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहार्ने भनेको छ जो कि कामदारले आफूले बिहाउनु पर्ने हुन्छ भने रोजगारमा बिमा हुने नहुने भनेको छ रोजगारमा बिमा हुने जो कि रोजगारदाता कि कम्पनीले नै गरिदिनेछ त्यसरी कामदारलाई हाई टिकट कसले दिने भनेको छ कामदारलाई हवाई टिकट पनि रोजगारदाता यानि कि कम्पनीले नै दिनेछ त्यसरी सामाजिक सुरक्षा कोष कसले बिहोर्ने भनेको छ जो कि दुई हजार दुई रुपियाँ लाग्ने गर्दछ जो कि कामदारले आफूले तिर्नुपर्ने हुन्छ त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ भिजा शुल्क पनि रोजगारदाताले नै बिहोर्ने छ त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ त्यसै अम्युखीकरणको लागि कति लाग्ने र कसले बिहोर्ने भनेको छ अमिखीकरणको लागि चाहिँ सात सय रुपियाँ लाग्ने गर्दछ जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ त्यसरी कल्याणकारी कोषको लागि चाहिँ पन्ध्र सय जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ भने यसमा सेवा शुल्क चाहिँ निशुल्क रहेको छ तपाईँहरू मानेर जानुहोस् यसमा तपाईँहरूले धेरै लागत लाग्दैन तपाईँहरू यो मेन गएर सोध्न सक्नुहुनेछ लागत कति लाग्छ यसमा देखाएको अनुसार चाहिँ तपाईँको सेवा शुल्क चाहिँ निशुल्क चा। छ अरू तपाईँको स्वास्थ्य बीमा र अभिमुखीकरण र कल्याणकारी कोषको लागि मात्रै भनेको यसमा कर तिर्ने भनेको चाहिँ चार, तर तपाईँले यसको बारेमा अझै मेन पावरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ कसरी हामीले जान सकिन्छ यो मेन पावरको नाम चाहिँ गल्फ एसियन मेन पावर प्राइभेट लिमिटेड रहेको छ र यसको मोबाइल नम्बर पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ सा। र साथै तपाईँहरू यसको डिटेलमा जान्न चाहनुहुन्छ र डाइरेक्ट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुनेछ लिङ्क डिस्क्रिप्सनमा छ एउटा वेबसाइटको त्यसमा जानुहोस् त्यसमा गइसकेपछि त्यो वेबसाइटमा तपाईँले अप्सनहरू पाउनुहुनेछ सबभन्दा माथि अप्सन पाउनुहुन्छ छ एप्लाई जब्सको सिम्पली एप्लाई जब्समा क्लिक गरिसकेपछि तपाईँले कुबेद भनेर अप्सन पाउनुहुन्छ कुबेदमा क्लिक गरेर तपाईँ सजिलैसँग यो डिमान्डमा एप्लाई गर्न सक्नुहुनेछ भिडियोलाई मन परेमा भिडियोलाई लाइक गर्नु च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिउँला थ्याङ्क्स फर वाचिङ जय नेपाल